मेरोको आजको टपिक छ के त कम्पोजिट फङ्सन। कम्पोजिट फङ्सन भनेको सबैभन्दा पहिला त हामी के डेफिनेसनले के भन्छ, कम्पोजिट फङ्सन भनेको के हो हामी त्यसलाई बुझौँ। हामी यहाँ डेफिनेसन चाहिँ लेखिरहँदैनौँ। जस्तै मसँग छ के त एक्स होइन, यो भित्र हुने के त मेम्बर चाहिँ के हो त एक्स मेम्बर छ, र मसँग छ यहाँ बी, र त्यसै गरी मसँग चाहिँ अर्को के त सी, सी भन्ने के त सेट छ, तिनवटा सेट छन्। तिनवटै के हुन् त नन एम्प्टी सेट हुन्। भनेपछि मैले यसलाई दिएँ जी नाम र मैले यसलाई दिएँ एफ फङ्सन। भनेपछि मेरो यहाँ हुने भ्याल्यु के हो त एफएक्स यानि कि वाई। एफ भन्ने फङ्सनमा एक्स हालेपछि के भयो त मेरो एफएक्स भयो। भइसकेपछि अब यसबाट पनि फेरि यो एफएक्सलाई चाहिँ जी भन्ने फङ्सनमा हालेर के भयो त जिएफ एक्स भयो। अब मैले भन्दाखेरि ए इज डाइरेक्टली कनेक्टेड टु के त सी, यानि कि जी नट एफ, यसलाई पढ्दा चाहिँ जी नट एफ भनिन्छ। यो भनेको नै के हो त मेरो कम्पोजिट फङ्सन हो। कुनै पनि फङ्सन जुन चाहिँ के छ त एदेखि सीसँग कनेक्टेड छ, यानि कि ए टु सी फङ्सन, फ्रम ए टु सी के हुने भयो त कम्पोजिट फङ्सन हुने भयो। के त कम्पोजिट फङ्सन भन्दाखेरि के भनिने भयो त जी नट एफ भनिने भयो होइन। जीलाई चाहिँ अगाडि लेखियो, जी लास्टमा थियो, जी फङ्सन लास्टमा थियो तर त्यसलाई अगाडि लेखियो, एफ अगाडि थियो त्यसलाई पछाडि जी नट एफ, यसलाई डिनोट गर्दा यसरी गरिने भयो। म एउटा इक्जाम्पल लिन्छु, जस्तै मसँग के छ त वान जेरो र माइनस वान छ, त्यसै गरी मसँग यो के भयो त मेरो ए भयो, यो मेरो भयो फङ्सन ए ए सेट ए, त्यसै गरी मसँग के छ त अर्को सेट बी छ, र त्यसै गरी के छ त अर्को सेट सी छ होइन। फङ्सन एफ फङ्सन जी होइन। अब यो त योसँग कनेक्टेड छ र योसँग बी सेट सीसँग के छ त कनेक्टेड छ। अब मलाई कम्पोजिट फङ्सन भन्नु पऱ्यो भने चाहिँ मैले कसरी भन्छु त यसलाई जी नट एफ, यानि कि जी नट एफ, यसलाई पढ्दाखेरि कसरी पढ्ने त जी के एनओटी नट एफ ओ टी जी नट एफ। मेरो यसमा एलिमेन्ट्सहरू के छ त थ्री जेरो र माइनस थ्री, र यसमा के छ त फाइभ टू र माइनस वान। मेरो एफ एफ भन्ने फङ्सनमा एलिमेन्ट्सहरू के छन् त एफ भन्ने फङ्सनको एफ भन्ने फङ्सनको लाइक वान थ्री र जेरो जेरो, र अर्को के छ त माइनस वान माइनस थ्री यो भयो, र जी भन्ने फङ्सनको लागि के छ त मेरो जेरो टु, अनि अरू कुन छ त माइनस थ्री माइनस वान माइनस वान, र त्यसै गरी थ्री र फाइभ होइन। सो अब मलाई जी नट एफ भन्नु पऱ्यो भने कसरी भन्छु त इन एरो डायग्राम, एरो डायग्राममा कति भयो त मेरो जी नट एफ, यो भयो मेरो एरो डायग्राम, र त्यसै गरी जी नट एफको के त अर्डर्ड पेयर कहाँदेखि कहाँसम्म त फ्रम
के हुने भयो त मेरो 1.5 अनि त्यसै गरी 0.2 जी नोट एफ को लागि 0, 2, 1, 5, -1, -1, -1, -1 यो भयो र अब मलाई के भने त जी नोट एफ 1 यो जी नोट एफ मा 1 हुँदा कति हुन्छ त भ्यालु 5 मेरो एन्सर हुने भयो यो भयो हामीहरुको एउटा एग्जांपल टाइप लिएर हामीले यो कम्पोजिट फंक्शन र यसमा भएको कम्पोजिट फंक्शन कसलाई भन्ने अनि कम्पोजिट फंक्शन कसरी लेखिन्छ भन्ने कुराहरु थोरै बुझेम अब हामी चाहिँ एउटा एग्जांपल लिन्छौ अनि त्यो एग्जांपल को थ्रु के त एउटा सिम्पल एग्जांपल त यो यसलाई एग्जांपल मानेर बुझेम हामीले र एउटा हामी अर्को एग्जांपल लिन्छौ र त्यसपछि के त थोरै अझ बढी बुझिन्छ होला हामीहरु अझ यसमा चाहिँ दुई चार वटा एग्जांपल यसमा प्र्याक्टिस गर्छौं र त्यसपछि के गर्छौं त हामीहरुले एग्जाममा सोधिएका क्वेशनहरु जुन चाहिँ पहिले सीमा सोधिसकेका छन् त्यो क्वेशनहरुलाई प्र्याक्टिस गर्ने छौं जस्तै मसँग क्वेशन के छ त क्वेशनले के भन्छ भन्दा इफ fx is equals to के छ त 2x हैन अनि त्यसै गरी gx कति छ त gx फंक्शन x plus 1 अनि के भन्छ त मलाई find g नट f माइनस 2 हुँदा कति हुन्छ भनेर सोध्छ अनि अरु के निकाल भन्छ त g नट f x निकाल भन्छ त्यसै गरी g नट f f f नट g x निकाल भन्छ र अर्को के छ त f नट g x र अर्को के त f नट g x निकाल भन्छ अब यति निकाल भन्छ के चाहिँ हामीहरुले यो क्वेशनलाई सल्व त गर्नु पर्यो कसरी गर्ने यो क्वेशनलाई भन्दा हामी यो क्वेशनलाई चाहिँ अलिकति राम्रोसँग बुझ्छौं र यसपछिको क्वेशनहरु चाहिँ सर र डिस्कस मात्र गर्दा यानी कि कुराहरु केही कुराहरु मात्र भन्दा पनि पुग्छ होला पहिला त हामी के गर्छौं गिवन कुरालाई लेख्छौं हामीलाई गिवन के छ त fx दिएको छ कति दिएको छ 2x त्यसै गरी दिएको त gx gx कति दिएको छ त हामीहरुलाई x plus 1 हामीलाई निकाल्नु पर्ने के छ त सबैभन्दा पहिला हामी के को लागि गर्छौं त g नट f x को लागि गर्छौं यानी कि f अगाडि र g नट f x भनेपछि यो भनेको मेरो कस्तो हो भनेपछि g अनि f x यस्तो हुने भयो हैन अब मैले यसलाई लेख्दा कसरी लेख्छु भनेपछि g भन्ने मेरो अलग छ fx भन्ने कति छ त 2x छ 2x fx फंक्शन इज इक्वल्स टु कति छ त 2x छ मैले fx को ठाउँमा कति लेखे 2x लेख दिए अब यो फंक्शन अनुसार चाहिँ हामीले के गर्नु पर्यो थाहा छ g भन्ने फंक्शनमा चाहिँ x को ठाउँमा छ नि 2x हाल्नु पर्यो अब यो x को ठाउँमा छ नि 2x हाल्नु पर्यो यानी कि x को ठाउँमा अब कति त 2x plus 1 किनकि gx भनेको फंक्शन के हो त g भन्ने फंक्शनमा x हाल्दा x plus 1 आएको हो त्यसै गरी अब g भन्ने फंक्शनमा 2x हाल्नु पर्यो g भन्ने फंक्शन कति छ त x plus 1 छ अब यो x plus x को ठाउँमा चाहिँ 2x हाल्नु पर्यो के अब x x भनेको कति छ त 2x छ यानी कि g नट fx कति हुने रहेछ त मेरो 2x plus 1 g नट fx यति हुने रहेछ भने चाहिँ हामीले g नट f कतिको भ्यालु निकाल्नु छ त g नट f माइनस 2 को निकाल्नु छ भनेपछि
कति हाल्नु पऱ्यो जी नट एफएक्स भनेको फङ्सन मेरो 2x+1 छ र एक्सको ठाउँमा अब कति हाल्नु पऱ्यो त माइनस टू सिधै हाल्दा भयो प्लस वान इजिकल्स टू कति हुने भयो त मेरो माइनस फोर प्लस वान इजिकल्स टू माइनस थ्री भयो त्यसै गरी जसरी मैले जी नट एफएक्स निकालेँ नि त्यसै गरी अब मैले के निकाल्नु छ त एफ नट जिएक्स निकाल्नु छ एफ नट जिएक्स एफ नट जिएक्स इजिकल्स टू कति हुने भयो त मेरो यो भनेको मेरो कसरी लेख्न पाइने भयो त यानि कि जिएक्स जी जिएक्स अब मेरो जिएक्सको एफएक्स फङ्सनमा यो एक्स छ नि यो एक्सको ठाउँमा अब मैले कति जिएक्स पहिला त म के गर्छु जिएक्सको भ्यालु जिएक्स भनेको कति छ त मेरो एक्स प्लस वान अब एफएक्स फङ्सनमा एफ भन्ने फङ्सनमा चाहिँ मैले कति हाल्नु पऱ्यो थाहा छ एक्सको ठाउँमा एक्स प्लस वान यानि कि टू एक्सको ठाउँमा कति त एक्स प्लस वान भनेपछि एक्स प्लस वान मैले केही गरेको छैन है एक्सको ठाउँमा एक्स प्लस वान मात्र हालिदिएको हो मलाई अब कति निकाल्नु छ त जी नट एफ नट जिएक्स भनेपछि एफ नट के त जी टूको भ्याल्यु निकाल्नु छ यहाँ चाहिँ जी टू हो एफ नट जी एक्सको ठाउँमा एफ नट जी टू एफ एफ नट जी टू भनेपछि एफ नट जिएक्स भनेको कति छ टू ब्राकेटभित्र एक्स प्लस वान अब एक्सको ठाउँमा चाहिँ मैले के गर्न सक्छु त एक्स सिधै टू हाल्न सक्छु यानि कि टू इन्टु थ्री यानि कि सिक्स एफ नट जी टूको भ्यालु कति हुने रहेछ त सिक्स यो भयो हामीहरूको एउटा इक्जाम्पल के को लागि त कम्पोजिट फङ्सन क्यालकुलेट कसरी गर्ने भन्ने कुराबाट कुराको लागि त्यसै गरी म के गर्छु त एउटा अझ अर्को क्वेसन लिन्छु त्यो क्वेसनलाई हामी के त थोरै बुझ्ने कोसिस गर्नेछौँ र इक्जाममा सोधिएका क्वेसनहरू पनि डिस्कस गर्नेछौँ क्वेसनले के भन्छ भन्दा मलाई इफ के त एफएक्स इजिकल्स टू कति दिएको छ त मलाई 3x माइनस 7 दिएको छ र जिएक्स कति दिएको छ त एक्स प्लस टू बाई फाइभ एक्स प्लस टू बाई फाइभ अनि अरू के निकाल्नु छ त मलाई जी इन्भर्स एक्स इजिकल्स टू एफएक्स हुन्छ भनेर भनेको छ फाइन्ड द भ्याल्यु अफ एक्स के भन्छ त मलाई फाइन्ड द भ्याल्यु अफ एक्स भन्छ मलाई जी इन्भर्स नट एफएक्स हो है यो जी इन्भर्स नट एफएक्स जी इन्भर्स नट एफएक्स इजिकल्स टू के त एफएक्स अब यसमा मलाई सबैभन्दा पहिला त हामी के गर्छौँ एज अलवेज गिभन कुरा लेख्छौँ गिभन कुरामा के छ एफएक्स छ 3x-7 जिएक्स छ कति त एक्स प्लस टू बाई फाइभ त्यसै गरी एक्स प्लस टू बाई फाइभ अनि एफएक्स जिएक्स हामीहरूलाई के भन्छ र हामीहरूलाई के भन्दा सबैभन्दा पहिला त हामीले के गर्ने जी इन्भर्स पनि निकाल्नु छ क्या हामीले जी इन्भर्स पनि के गरेको छ त चाहिएको छ यो क्वेसनमा यहाँ जी इन्भर्स नट एफएक्स निकाल्दाखेरि चाहिने छ त्यही भएर हामी के गर्छौँ त जी इन्भर्स पनि निकालिहाल्छौँ पहिले नै यानि कि जी इन्भर्स एक्स इजिकल्स टू फोर जी इन्भर्स एक्स होइन जी इन्भर्स एक्सको लागि के गर्नु पऱ्यो त जिएक्स कति छ पहिले त्यो लिने र हामीहरूसँग इन्भर्सको लागि के छ त तिनवटा स्टेप छ तिनवटा स्टेप फलो गर्ने सबैभन्दा पहिला त जुन फङ्सन छ त्यसको ठाउँमा के लेख्ने त वाई इजिकल्स टू एक्स प्लस टू बाई फाइभ अब एक्स र वाईको के त रोल्स चेन्ज गरिदिने के गरिदिने त इन्टरचेन्जिङ
रोल्स अफ के त एक्स एंड वाई यस्तो गर्यो भने हामीले के पाउँछ त वी गेट हामीले के पाउँछ एक्स इज इक्वल्स टू के त वाई प्लस टू वाई फाइव पाउँछौँ र यसपछि के गर्ने वाई को भ्यालु निकाल्ने हामीले क्रस मल्टिप्लाई गरिदियो मैले त्यसको लागि एफएक्स के त फाइभ एक्स इज इक्वल्स टू वाई प्लस टू वाई निकाल्नुको लागि के गरेँ त मैले फाइभ एक्स प्लस टूलाई चाहिँ इज इक्वल्स टू भन्दा उता लेख्दा माइनस टू भयो यो के भयो त मेरो जी इन्भर्स एक्स इज इक्वल्स टू के हुने भयो त फाइभ एक्स माइनस टू यो के भयो त मेरो फाइभ एक्स माइनस टू जी इन्भर्स के भयो त मेरो यस्तो आयो र मलाई चाहिने चाहिँ गर्नुपर्ने चाहिँ मैले के हो त निकाल्नुपर्ने जी इन्भर्स मलाई के भनेको छ एक्सको भ्यालु निकाल्नु छ त्यसको लागि कन्डिसन दिएको छ न क्वेसनले के भनेको छ त मलाई जी इन्भर्स नट एफएक्स इज इक्वल्स टू के छ त एफएक्स छ भनेर भनेको छ भनेपछि यो भनेको त मेरो कस्तो भयो त जी इन्भर्स सबैभन्दा पहिले त म के गर्छु त एफएक्सलाई यसरी इज इक्वल्स टू के त एफएक्स त्यसै गरी जी इन्भर्स एफएक्सको ठाउँमा मैले कति हाल्ने भयो त एफएक्सको भ्यालु कति छ त मेरो थ्री एक्स प्लस सेभेन थ्री एक्स माइनस सेभेन इज इक्वल्स टू के त एफएक्स र जी इन्भर्स फङ्सनमा चाहिँ अब मैले के हाल्नु पऱ्यो एक्सको ठाउँमा थ्री एक्स माइनस सेभेन यानि कि फाइभ एक्सको ठाउँमा चाहिँ अब मैले के हाल्छु थ्री एक्स माइनस सेभेन माइनस टू इज इक्वल्स टू एफएक्सको एफएक्स भनेको कति छ त मेरो थ्री एक्स माइनस सेभेन भनेपछि अब मैले यसलाई मल्टिप्लाई गरिदिँदा के हुने भयो त मेरो फिफ्टिन एक्स माइनस फाइभ सेभेन छ थर्टी फाइभ माइनस टू इज इक्वल्स टू थ्री एक्स माइनस सेभेन भनेपछि अब मेरो कति हुने भयो त फिफ्टिन एक्स थ्री एक्स चाहिँ मैले के गरेँ त इज इक्वल्स टू भन्दा यतापट्टि ल्याउँदा के त माइनस थ्री एक्स र यो थर्टी फाइभ माइनस माइनस थर्टी फाइभ माइनस टू भनेको माइनस थर्टी सेभेन र इज इक्वल्स टू भन्दा उता जाँदा कति हुने भयो त प्लस थर्टी सेभेन माइनस सेभेन भनेपछि यो मेरो कति भयो त टुवेल्भ एक्स होइन भयो नि टुवेल्भ एक्स फिफ्टिन यो भयो मेरो कति त टुवेल्भ एक्स अनि यो कस त्यसै गरी कति भयो त थर्टी भयो त्यसै गरी अब यो एक्स इज इक्वल्स टू थर्टी बाई टुवेल्भ थर्टी भनेको चाहिँ मैले यसलाई मल्टिप्लाई गर्दा कति हुनसक्छ त सिक्सले हुन्छ होला सायद दुइटैलाई फाइभ सिक्स फाइभ जा थर्टी सिक्स टू जा टुवेल्भ सिक्स र सिक्स क्यान्सल आउट फाइभ बाई टू बच्यो मेरो होइन देयरफोर एक्स इज इक्वल्स टू फाइभ बाई टू देयरफोर के त रिक्वायर्ड भ्याल्यु अफ एक्स कति भयो त मेरो फाइभ बाई टू हामीहरूलाई चाहिने भ्याल्यु भनेको के को थियो त एक्सको भ्याल्यु पत्ता लगाउनु पर्ने थियो र हाम्रो एक्सको भ्याल्यु कति आयो त फाइभ बाई टू यसरी हामीहरू यो भयो हामीहरूको एउटा टाइप्सको इक्जाम्पल कम्पोजिटबाट सोध्ने भनेको चाहिँ यस्तै क्वेसनहरू हो जुनमा चाहिँ हामीले एक्सको भ्याल्यु पत्ता लगाउनुपर्ने हुनसक्छ र यसरी इन्भर्स निकालेर गर्नुपर्ने हुनसक्छ र यस्तै टाइप्सको क्वेसनहरू सोध्ने गरेको छ इक्जाममा पनि अब म के गर्छु भन्दा एउटा अलि डिफ्रेन्ट टाइप्सको क्वेसन गर्छु जस्तै क्वेसनले के भन्छ भन्दा इफ एफएक्स इज इक्वल्स टू टु एक्स माइनस फोर देन प्रुभ द्याट के भन्छ त देन प्रुभ द्याट
then put that f naught f inverse f naught f inverse x is an identity function. यो क्वेशन गरिसकेपछि तपाईहरुले आइडेन्टिटी फंक्शन भनेको के हो त्यो कुरा पनि बुझ्न सक्नुहुन्छ. यो क्वेशनलाई पनि सोल्भ गर्ने प्रोसेस भनेको त सेम नै हो. यसमा प्रोसेसमा चाहिँ हाम्रो केही फरक छैन. सबैभन्दा पहिला त हामीले के गर्छौं त गिवन कुरा लेख्छौं. एग्जाममा पनि हामीले के गर्ने हो त सबैभन्दा पहिला त हामीले क्वेशन त लेखिदैन नि त एग्जामको एग्जाम पेपरमा क्वेशन लेखिदैन. त्यही भएर चाहिँ के गर्ने त क्वेशनमा जे जे कुराहरू पनि दिएको छ नि गिवन कुराहरू हामीले त्यो लेखिदिनुपर्छ लेख्नै पर्छ टु प्रुभ. यानि कि प्रुभ गर्नुपर्ने चिज के छ त हामीले एफ नट एफ इन्भर्स एक्स इज एन आइडेन्टिटी फङ्सन इज एन आइडेन्टिटी फङ्सन भन्छ होइन. यो चाहिँ के भयो त हामीहरूले प्रुभ गर्नुपर्ने. त्यसको लागि हामी सबैभन्दा पहिला के को लागि गर्छौँ त फोर एफ इन्भर्स एक्स एफ इन्भर्स एक्स निकाल्न त अब तपाईँहरूले बुझिसक्नु भएको छ. त्यसको लागि एफ एक्स इज इक्वल्स टु टु एक्स माइनस फोर. सबैभन्दा त पहिला एफएक्सको ठाउँमा वाई राख्छौँ हामी. वाई इज इक्वल्स टु टु एक्स माइनस फोर. र के गऱ्यौँ त हामीले केही गरेको छैनौँ. र अब हामी के गर्छौँ त इन्टरचेन्जिङ भ्यालु रोल्स अफ इन्टरचेन्जिङ रोल्स अफ के त एक्स एन्ड वाई. यति काम गऱ्यो भने हामीले के पाउँछौँ त एक्स इज इक्वल्स टु टु वाई माइनस फोर होइन. अब चाहिँ हामीले के निकाल्छौँ त वाई वाईलाई एकातिर राख्ने र एक्सलाई एकातिर राखिदिने. त्यसको लागि टु वाई मैले माइनस फोरलाई चाहिँ इज इक्वल्स टु भन्दाखेरि यतापट्टि ल्याउँदा के भयो एक्स प्लस फोर. र मैले के गरेँ वाई इज इक्वल्स टु एक्स प्लस फोर बाई टु. देयरफोर अब यो वाई भनेको चाहिँ के हो त मेरो एफ इन्भर्स एक्स इज इक्वल्स टु के भयो त एक्स प्लस फोर बाई टु भयो एफ इन्भर्स एक्स. त्यसै गरी अब हामीहरूसँग के त एफ इन्भर्स एक्स पनि छ अनि त्यसै गरी एफ एक्स पनि छ भनेपछि अब हामीले एफ नट एफ इन्भर्स एक्स निकाल्न सक्छौँ. नाउ के त एफ नट एफ इन्भर्स एक्स इज इक्वल्स टु के हुने भयो त मेरो यसलाई लेख्दा एफ इन्भर्स एक्सको ठाउँमा एफ इन्भर्स एक्स होइन एफ अनि एफ इन्भर्स एक्स भनेको कति हो त मेरो एक्स प्लस फोर बाई टु. त्यसै गरी एफएक्स कति छ त मसँग टु एक्स माइनस फोर होइन. अब एक्सको ठाउँ एक्सको ठाउँमा चाहिँ मैले कति हाल्छु त एक्स प्लस फोर बाई टु हाल्छु. यानि कि टु एक्स प्लस फोर बाई टु अनि के त माइनस फोर. टु र टु क्यान्सल आउट एक्स प्लस फोर माइनस फोर यो कति भयो त मेरो माइनस फोर र प्लस फोर काटेर गयो इज इक्वल्स टु एक्स. देयरफोर एफ इन्भर्स एफ नट एफ इन्भर्स एक्स इज इक्वल्स टु एक्स होइन. मैले के गरेँ त एफ नट एफ इन्भर्स एक्समा जति हाल्यो नि त्यति नै बाहिर आयो क्या. इट इज एन आइडेन्टिटी फङ्सन. यो के भयो त हामीहरूको एउटा आइडेन्टिटी फङ्सन हो भनेर प्रुभ गर भनेर भनेको थियो. त्यसको लागि गऱ्यौँ हामीले यो क्वेसन चाहिँ. यसरी कम्पोजिट फङ्सनको क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ. यस्तै टाइपको क्वेसनहरू मात्र हो सोध्ने भनेको इक्जाममा पनि.